सो हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। अनि यो सबैजना सन्चै हुनुहुन्छ। अनि यस्तो अपलोड देख्नु भयो होला भिडियो खोल्ने बित्तिकै। अनि नेपाली हो नि त, अब चान्स पायो कि अब झ्यापकी झ्याप हो हाम्रो त। अब जता खाली त्यतैबाट कुदाउने हो होइन। अब नेगेटिभ कमेन्ट नगरिदिनु, यु क्यान सी जाम, माथि बस पार्कको जाम हो यो चाहिँ। त्यही भएर नेपालीले चान्स पायो कि गर्छ भन्छ नि, यही हो गाइस। जता खाली त्यतैबाट कुदाइदिने हो। यस्तो स्कुटर हिँड्दा नि डट बाइक फिल हुन्छ यार, डट बाइकको जस्तो कि यस्तो जस्तो नि कुदे होइन। तर यो स्कुटर चाहिँ जस्तो नि कुदेको छ यार, अफ रोड अन रोड गुटुटु कुदाइयो यार। आज चाहिँ गाइस अब के भन्नु होइन, हाम्रो अब मैले फुटसल चाहिँ अब धेरै खेलिरहेकै हुन्छु, धेरै नभनौँ मैले खेलिरहेकै हुन्छु। अनि मैले यो भ्लग चाहिँ अब किन बनाउँदैछु भन्दाखेरि होइन, अनि मेरो कलेजको साथीहरू हुन्छ नि, प्लस 2 लेभलको साथीहरू चाहिँ आफ्टर सो लङ भेट हुँदैछ हाम्रो होइन। अब लगभग कोहीसित त 1 वर्षै बढी भनौँ होइन, कोहीसित 5-6 महिना बढी अब त्यस्तै हो। अनि केटाहरूले चाहिँ पुरै फुटबल अर्गनाइज भन्दा अब त्यहाँ फुटबल खेल्ने भनेर प्लान बनाएर रहेछन् होइन, फुटसल खेल्ने भनेर। अनि हामी चाहिँ अब फुटसल खेल्न, हामी होइन म सिङ्गल, अहिले चाहिँ म सोलो नै छु। अनि अब केटाहरू चाहिँ सानो भर्याङ खोइ के फुटसल भनेको थियो अलिक ठ्याक्कै याद छैन क्या मलाई चाहिँ। अनि सानो भर्याङमा आऊ अनि हामी कल गरौँला, अनि ठ्याक्क सँगै जाउँला भनेको छन् है। अनि अहिले चाहिँ अब रमाइलो कुरा भएको थियो केटाहरूसित भन्दा नि अब सैनिकमा अब आफ्नै दाइ भनौँ न, दाइ बनाएको जस्तै भनौँ न होइन, अब साथी नै हुन चाहिँ। अनि मैले चाहिँ दाजु भन्छु कि, अनि हाम्रो कुरा भइरहेको थियो कि। अनि हामी त अब होइन कलेजबाट निक्लिँदा लास्ट जुब्लो नि त, अब घरमा बस्यो खायो, केही काम छैन होइन। अनि अहिले कुरा भइरहेको थियो क्या, मुला कलेजको फोटो निक्लिने बेलाको फोटो र अहिलेको फोटो हेर्नुपर्छ, हाँस उठेर आउँछ यार भन्दै थियो भने। हुन पनि हो है, कलेजबाट निक्लिँदा 70 त्यस्तै केजी थियो, अहिले त 80 पुगिसक्यो यार केजी पनि, 80 केजी पुगिसकेको वेट भने। आम्मा आफैलाई सोच्दा अचम्म, ट्राफिकलाई जानिदिनु हुन्छ कि नै, सरर गइदिन्छु म त। जता बाटो त्यतै बाटो गइन्छ हामी त। पक्का कल आयो साथीहरू यार। हेलो त चोकमा बस्न, म बालाजु आइपुगेँ यार। त्यही तिमीहरू कहाँ हो, सानो भर्याङ चोक भने होइन हो, त्यही चोकमा बस है, मलाई थाहा छैन क्या कतापट्टि भनेर। ओके बाई बाई, राख फोन। केटाहरूले पनि कल पनि हानिसक्यो कि आइ पनि सक्यो अरे यार होइन, मैले ढिलो गरेँ हो, किनभने मलाई चाहिँ 4:20 आइपुग्न भन्दै थियो। अनि अहिले कति भयो, 40 भइसक्यो। अनि किनभने अब एज युजल नेपाली टाइम जस्तो लाग्छ भनेको, केटाहरू अब बेला बेलामा प्रपर भइदिन्छन् के। अनि त्यो टेन्सन आफू प्रपर भयो भने चाहिँ उनीहरूसँग रोकेर बस्नुपर्छ। तर हुन पनि हो यार, उनीहरू 4:20 भनेको मान्छे 4:40 मा त आएछ। अनि म अगाडि गए भए पनि त पुरै रोकेर बस्नु पर्थ्यो क्या, नेपाली टाइम हो होइन गाइज। अब हामी चाहिँ अलिकति स्पिडमा कुद्यौँ, फेरि पुरै अहिले चाहिँ अब म कलेज पढेको चाहिँ अब सैनिक, वीरेन्द्र सैनिक, अब तपाईँहरू सुन्नु भएको होला होइन गाइज। अनि पुरै सैनिकियन भर्सेस अब त्यही सैनिकमा पढ्ने केटाहरूको अब डक्टर टोली छ अरे क्या, अब डक्टर पढिरहेका। अनि उनीहरूसित खेल्ने भनिरहेको थियो है, लेट्स सी कस्तो हुन्छ। अब फुटसल भन्ने कुरा अब बाङबुङ चाहिँ खेलिन्छ, अब त्यस्तो प्रो पाराले खेल्ने भन्ने कुरा चाहिँ अलिक त्यस्तो आउँदैन क्या होइन। त्यही पनि केही छैन होइन, रमाइलो हो सबै कुरा। नयाँ हुन्छ नि प्लिज लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। सो गाइज, अब मैले भन्थेँ नि होइन, दाजु चाहिँ हिँडेछ, केटाहरू त के हो यार चिनै नसक्ने भइसक्यो रहेछ त। आमामा निशललाई हेर त कत्रो भएको। हेलो सरजी के छ, अब चिनै नसक्ने भएछ निशल त। कडा भयो त त्यही भने कति भएछ नि, म नि मोटा होला लास्ट। सो गाइस, अब तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो निशललाई होइन कति मोटा छ भनेर। हाम्रो प्रदीप सर पनि यहीँ हुनुहुँदो रहेछ। हेलो सरजी, सन्चै हुनुहुन्छ? हाम्रो अर्को खतरा साथी हाम्रो प्रदीप सर होइन, हेलो भन्नु नि त, हेलो भन्नु नि त।
होइन फसाइदिने अब केटाहरूलाई त अहिले त यस्तो बाहिर हिँड्दाखेरि पनि चिने नसक्ने भइसकेको रहेछन् यार राइट तर यार कसम झुटो होला होइन कलेज पढ्यो भन्दा र होइन अहिले त केटाहरू भास्ट डिफ्रेन्स के यस्तो डेन्जर मोटाइए पनि छ नि त होइन एक्सर्साइज छैन खाइयो बस्यो होइन हेलो सरजी एकदम एकदम बिल्कुल बिल्कुल राख्नै पर्ने हुन्छ के छ सन्तोष के छ सन्तोष ठिक छ ठिक छ ब्लग पनि आउँछ है के फुर्सलको नाम चाहिँ के हो ओ माई गड बल्छी धुर्बेको साँच्चीकै फुर्सल हो अब कता हो फेरि स्टुडेन्ट नताल्ला नि फेरि कता तिमीलाई देखाएको छौ ओइ ए कडा छ त अनि सो गाइज हामी चाहिँ भित्रभित्रै पुरै ट्रिपल लोड राइट अच्छा ठिक छ त सिधै हो के हो यार यस्तो यो त पुरै आमामा उयो आर्मी टोली हो यही टोली हुन् ल बधाई छ लेफ्टबाट सर्लक्कै राइट अबे अबे प्र्याङ्क प्र्याङ्क क्यामेरा छ नि त अनि राइट हो ए यो त घुमिफिरी यहीँ बालाजु चोकतिर पो आइपुग्यो त होइन र दोस्त बालाजु चोकबाट छिर्यो भने त्यो ढुङ्गा धारबाट छिर्यो भने यहीँ निक्लिन्छ होइन अरे त्यही भन्छु बे सगाइज हामी चाहिँ अब फुर्सल आइपुगिसक्यौँ कस्तो लाग्यो त प्र्याङ्क तिमीहरूलाई प्रदीप प्र्याङ्क कस्तो लाग्यो हो सो गाइज हामी चाहिँ फुर्सल आइसक्यौँ होइन त प्रदीप सर केही बोलिदिउँ त अनि के सो गाइज अब एकछिनपछि भेटौँला है त सुस्तै आयो भन्दैन त एकचोटि सो गाइज अब फुर्सल पनि खेल्यो अहिले चाहिँ 6-7 बज्न आँट्यो यार अब चाहिँ हामी 4:12 निक्लिँदैछौँ होइन तामाङ केही बोल्दैौ नि त अनि भ्लगमा पह म ल बोल बोल न ल ल सब्सक्राइब गर है मेरो च्यानल अब चाहिँ 4:12 निक्लिनु पर्ने अवस्था हुन्छ हाम्रो राइडर तामाङ चाहिँ निक्लिसकेको छ होइन भ्लगमा आएर एकदम खुसी लागिरहेछ अनि धेरै कति वर्षपछि भेट्यौँ हामी 2 वर्षपछि होला एकदम खुसी लाग्यो फेरि पनि आउने छु म सबिनाको भ्लगमा होइन बाइकर एसएमटीको भ्लगमा इन्स्टाग्राममा फलो गरिदिनु होला नाम इन्स्टाग्राम यता छ है आइज सुस्तै लाटो हेर सगाएपछि अब चाहिँ हामी निक्ल्यो केटाहरू छ धेरै वर्षपछि भेटेको यार त्यही भएर अब अलिक ढिलो भयो हिँड कता मलाई बाटो थाहा छैन सो गाइज अब चाहिँ यहाँबाट निक्ल्यौँ होइन 4:12 ओ राइडर हाम्रो राइडर तामाङले चाहिँ बताउनु भएको छ
ए लाइटै बालेर हिँड्छ यार, किन अँध्यारो हुन्छ मेरोमा भन्छु त। र हाम्रो अब ज्यानहरूमा सबसे प्रगति भएको चाहिँ हाम्रो निश्चलको चाहिँ देख्छु मैले होइन, एकदम सो गाइस यही हो। अनि अब फुटसल खेल्यो होइन, अब केटाहरूसँग भेट भयो, धेरै वर्षपछि भेट भयो, वर्षैपछि होइन त भण्डार, अनि धेरै वर्षपछि भेट। अब कलेज सिधैपछि 2-3 महिना भएको थियो, 2-3 महिना चाहिँ भेट्यो होला लगातार, किन फुटसल खेलिन्थ्यो। अनि त्यसपछि अब सबै आफ्नो काममा बिजी यताउता होइन। सो गाइस चाहिँ हो। अनि होप यु गाइस इन्जोय दिस भिडियो। अनि प्लिज नयाँ हुन्छ लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुलिदिनु होला। अनि सी यु इन नेक्स्ट भ्लग। बाई बाई भन्दै तिमी पनि, पिस।